दाङका 27 वर्षीय ऋषि परियार फरक क्षमताका धनी व्यक्ति हुन्। उनी खुट्टामाथि पारेर अर्थात् दुई हात टेकेर 2-3 किलोमिटरको दूरी सहजै पार गर्न सक्छन्। ऋषिले यसरी हिँड्ने अभ्यास गर्न थालेको झन्डै 14 वर्ष जति बितिसकेको छ। तर उनका कोही पनि प्रशिक्षक छैनन्, कतै गएर तालिम लिएका पनि हैनन्। निरन्तरको सो अभ्यासले नै ऋषि आज मज्जाले खुट्टाले झैँ हात टेकेर यसरी सबैलाई चकित पार्दै हिँड्न सक्ने भएका हुन्। स्कुल पढ्दादेखि नै उनको खेलकुदमा गहिरो रुचि थियो। साथीहरूसँग दौडिने उफ्लने गर्दा गर्दै उनले हातले टेकेर हिँड्ने अभ्यास सुरु गरे। स्कुले शिक्षा पुरा गरे पनि गरिबीका कारण ऋषिको त्योभन्दा अगाडिको पढाइमा भने ब्रेक लाग्न पुग्यो। कलेज पढ्न पैसा लाग्ने भए पनि उनलाई यो अभ्यास गर्न भने पैसा लाग्दैन थियो। चाहिने हौसला र जाँगर उनीसँगै थियो। त्यसैले पढाइ बाध्यताले छुटे पनि उनले भोकै रहँदा समेत हातले टेकेर हिँड्ने अभ्यास भने छोडेनन्। कहाँ देखेर कसरी प्रभावित भएर कसरी सुरुवात हो पहिला? यो त अब आफै भनौँ न भित्री मनदेखि नै पहिला खेल हल्का फल्का खेल खेल्ने होइन दौड्ने त साथीहरूसँग बच्चामा यिनी खेलहरू खेल्दै गर्दा हातले टेकेर पनि अब हिँड्न सकिन्छ कि नै होइन भन्ने कुरा मनमा आयो। अनि त्यो प्रयास गरेँ र बिस्तारै बिस्तारै अड्डिन सिकियो। त्यसपछि बिस्तारै बिस्तारै 1-2 पाइला फाल्न सिकियो। घर आसपासमा भिरालो भूगोलमा अभ्यास गर्न सजिलो हुने कुरै भएन। तर पनि ऋषि अभ्यास गर्न भने कहिल्यै छोड्दैनन्। त्यो देख्दा उनको सपना नबुझ्नेहरू ऋषिलाई पागल भनी ठान्छन्, काम नपाएको भन्दै खिल्ली उडाउँछन्। तर ऋषि त्यस्ताको वास्तै नगरी निरन्तर अभ्यास गर्दै आएका छन्। अधिकांश समय उनी राप्ती राजमार्गमा गएर साँझ बिहान अभ्यास गर्छन्। साँगुरो सडकमा उनी एक्लै अभ्यास गर्दा जोखिम पनि त्यत्तिकै हुन्छ। तर पनि आफ्नो र देशको नाम विश्वमा रोशन गराउने दृढ अभिलाषाले ऋषि निरन्तर अभ्यास गर्न छाडेका छैनन्। सम्पत्तिको नाममा उनीहरूको घरबाससहित काल्लोमा 2 कट्ठा जग्गा मात्रै छ, जहाँ वर्षमा 1 पटक मात्रै मकै बाली लगाउन मिल्छ। त्यो पनि बाबुसहित 5 भाइको बन्डा हो। न यहाँ सिँचाइ सुविधा नै छ, न कुनै उब्जाउ नै हुन्छ। प्रत्येक सम्पत्ति भनेको मेरो बाजेको नाममा भएको 2 कट्ठा जग्गा हो होइन। त्यो 2 कट्ठा जग्गा बाजेको नाममा छ, त्यसैमा हामीहरू बसिरहेछौँ घर बनाएर। त्यो 2 कट्ठा जग्गा पनि मेरा बाको 5 भाइ भनौँ न, भाइपट्टि 5 भाइ। त्यो 2 कट्ठा जग्गालाई 5 भाइले अब त्यो बटा गर्ने भनौँ बन्डा गर्ने हो। कमाउने उमेरको जेठो छोरा ऋषि पनि गिनिज बुकमा नाम लेखाउने सपना सङ्गालेर त्यसैमा लागेपछि उनीहरूको परिवारले चरम आर्थिक सङ्कट झेल्नु परेको छ। तैपनि ऋषिका बुवा खड्गवीर त्यसलाई छोराको किस्मतको खेल मान्छन्। खै त अब त्यो त आफ्नो हेर्नुहोस् त आफ्नो किस्मतले अब त्यसमा आउँछ आउँदैन कि होइन, आफ्नो जीवको लागि फुर्तीमाथि अघि कुनै अब भगवान्को किस्मतले अब त्यसमा केही अब आउँछ कि। ऋषिको मेहनत नजिकबाट निहाल्दै आएकाहरू गिनिज बुकमा नाम लेखाउने उनको दृढ चाहना र सपना पुरा होस् भन्ने कामना गर्छन्। परिवारजन मात्रै होइन पुरै गाउँले ऋषिले आफ्नो गाउँठाउँ र पुरै देशको नाम विश्वमा चिर परिचित बनाउन सकोस् भन्ने धारणा राख्छन्। गिनिज बुकका पदाधिकारीहरूलाई नेपाल निम्त्याउने र प्रतिभा देखाउने कुरा त उनको लागि सपना जस्तै हो। अब गिनिज बुकको टोलीलाई ल्याउनु पर्दा अब लन्डनमा रहेछ यसको कार्यालय होइन, उहाँबाट टोलीलाई उहाँबाट मान्छेलाई गिनिज बुकको प्रतिनिधि लिएर अब आफ्नो कला देखाएर होइन रेकर्ड हान्ने कुरो अब उताबाट ल्याउँदाखेरि पनि खर्च जियोस् लाग्दो रहेछ। त्यो खर्च पनि अब म्यानेज गर्ने आफूबाट म्यानेज गर्न नसकिरहेको अवस्था भनौँ। त्यसैले ऋषिले आफूलाई राज्य वा कुनै सङ्घ संस्थाले सहयोग गरिदियोस् भन्ने चाहना राख्छन्। ऋषिले हालसम्म विवाह पनि गरेका छैनन् र त्यसको कारण पनि वैवाहिक जीवनमा फस्दा उद्देश्यबाट दिग्भ्रमित हुन पुगिन्छ कि भन्ने चिन्ता नै हो। म चाहिँ अब विगत 13-14 वर्ष अगाडिदेखि मैले हातले टेकेर हिँड्ने प्रयास गरिरहेको छु। अहिले आएर म लामो दूरी हिँड्न सक्छु होइन, यही लामो दूरीलाई लिएर मैले गिनिज बुकमा नाम लेखाउने एउटा रेकर्ड विश्व रेकर्ड राख्ने सोचिरहेको छु। यसको लागि अब सबै पक्षबाट सहयोग भइदिएपछि हाम्रो गाउँठाउँ होइन दाङ जिल्ला समग्र नेपालको नाम विश्व सामु एउटा परिचित हुने थियो, प्रतिष्ठाको विषय हो। देश र समाजको नाम विश्वमै रोशन गर्न दृढ सङ्कल्पका साथ वर्षौँदेखि निरन्तर अभ्यासरत एकजना अद्भुत क्षमता भएका ऋषि परियार जस्ता प्रतिभाहरूलाई राज्य र सरकारवालाहरूले ऋषि मनले सम्पूर्ण सहयोग गर्न सकेमा मात्रै यस्ता प्रतिभाहरूको कदर देश विदेशमा हुनेछ। क्यामेरामा राजेश खत्रीका साथ नारायण खड्का, दाङ।